नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। एमाले अध्यक्ष केपी ओलीले राजावादीहरूसँग गठबन्धन गरिरहेको कांग्रेस वरिष्ठ नेता पौडेलको आरोप। अहिलेको राजनीति सही ढङ्गमा अघि बढेको दाबी। निर्वाचन आयोगले दियो उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह। उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त। आचार संहिताको पालना गर्न आयोगको आग्रह। आज वैशाख कृष्ण औँसी, आमाको मुख हेर्ने दिन। आमालाई मिठा मिठा परिकार सहितको उपहार दिएर सम्मान गरी आशीर्वाद थापेर मनाइयो। अफगानिस्तानमा बम विस्फोटका घटना बढ्दै। राजधानी काबुलमा भएको बम विस्फोटमा परि 10 जनाको मृत्यु। र आगामी जेठ अन्तिम साता तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु। 11वटै जिल्लामा खेलाडी छनौट गर्न जिल्ला खेलकुद समितिलाई निर्देशन। अब सगरमाथा प्राइम समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले ओलीले पुरातनपन्थी र भ्रष्टाचारीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको आरोप लगाउनुभयो। उहाँले नेकपा एमालेले विकासका योजनाहरू अल्पत्र बनाएको बताउनुभयो। गाउँबाट केन्द्रबाट बजेट लाने, आफै उपभोक्ता बन्ने, आफै ठेकदार बन्ने, बजेट सबै खल्तीमा हाल्ने, विकासको योजना अलपत्र पार्ने काम गरेका छन्। यसबाट अब नेपाललाई हामी मुक्त गर्छौँ भनेर जनतालाई भन्नुहोस्। तपाईँहरूले जनताको अधिकारमाथि हमला भएको छ। बारम्बार संसद बनाएर जनताले भोट दिएर पठाउने, त्यसै संसदलाई भङ्ग गरेर देशमा राजनीतिक अस्थिरता पैदा गर्ने, देशमा लोकतन्त्रमाथि एउटा चाहिँ कुठाराघात गर्ने र राजा महेन्द्रले 17 सालमा गरे जस्तै संसदमाथि बारम्बार हमला गर्ने ओली प्रवृत्तिसँग आज नेपाली कांग्रेसले सामना गर्न गठबन्धन गरेको छ। वरिष्ठ नेता पौडेलले गठबन्धनले गरेको अहिलेको राजनीति र विकास रणनीति सही ढङ्गमा अघि बढिरहेको पनि बताउनुभयो। स्थानीय तहको निर्वाचनमा देशको सबैभन्दा बढी मतदाता भएको काठमाडौँ महानगरपालिकाको मत परिणाम कस्तो आउला भन्ने धेरैको चासोको विषय बनेको छ। प्रमुख पार्टी नेकपा एमाले र नेपाली कांग्रेसका लागि काठमाडौँ महानगरपालिका प्रतिष्ठाको विषय बनेको छ। विवेकशील साझासहित अन्य स्वतन्त्र उम्मेद्वारहरूको चर्चा पनि ठूलो पार्टीको भन्दा कम छैन। अमृत ढकालको रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा देशको सबैभन्दा धेरै मतदाता भएको काठमाडौँ महानगरपालिकाको मत परिणाम कस्तो आउला भन्ने धेरैको चासोको विषय बनेको छ। सबैभन्दा धेरै बजेट भएको महानगर मात्र होइन, सङ्घीय राजधानी भएको सहर समेत भएकाले आम मानिसको चासो काठमाडौँमा छ। त्यसो त राजनीतिक दलहरूले समेत काठमाडौँ महानगरपालिकालाई प्रतिष्ठाको विषय बनाउने गरेका छन्। सत्ता गठबन्धनका दलहरूले गठबन्धनबाटै उम्मेदवारी दिएका छन् भने लोकप्रिय मानिएका नेताहरूलाई उम्मेदवार बनाएर प्रतिपक्षी दलले समेत काठमाडौँ जसरी पनि आफूले जित्ने रणनीति बनाएको छ। त्यसो त आफूलाई वैकल्पिक शक्ति मान्दै आएको विवेकशील साझादेखि स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहको चर्चा पनि कांग्रेस एमालेको भन्दा कम छैन। यसपटकको निर्वाचन जितेर एमालेले ह्याट्रिक गर्ने योजना बनाएको छ। एमालेले आफ्नो विरासत जोगाउनका लागि चर्चित मानिएका केशव स्थापितलाई अघि सारेको छ। भिजन र योजना भएका नेताका रूपमा मानिए पनि पछिल्लो समय स्थापित विवादमा तानिएका छन्। आफूलाई नियोजित रूपमा विवादमा तान्न खोजेको बताउँदै आएका स्थापितले 25 वर्ष अघि नै आफूले काठमाडौँ महानगरपालिकामा उल्लेखनीय काम गरेकाले आफ्नो जित सुनिश्चित भएको दाबी गरेका छन्। नेपाली कांग्रेसको चाहिँ हैन, पहिलादेखि पञ्चायत कालदेखि उहाँहरूको भोटिङ ट्रेन्डमा 45,000 उहाँहरूको स्थायी भोट छ है। यो बिचमा खुस्किन सक्छ तर 45,000 छ। अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000, त्यो उतै गयो भने 52,000।
अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला 58,000 होला। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम इज ओभर। तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पर्यो। म प्रमाणित नभएको बेला होइन, म यङ बेला खेलकुदमा अलिकति बेला मलाई जनताले विश्वास गरेर 84,600 भोट दिए होइन। जनसङ्ख्या बढाएको छ, मान्छेमा उत्साह छ। यो केशव स्थापीले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको? केशव स्थापीले। उद्यान तपाईँ ओभरहेड ब्रिजमा को हो? मै हो। बाटो चौडा गरे को हो? मै हो। सिंहद रहरमा चाहिँ त्यो अहिले देखेको भकैनाको रुख को हो? मै हो। ओभर यो ल्यान्ड पुलिङ भने को हो? जहाँ गयो केशव स्थापित भयो। राजनीतिक विरासत बोकेको परिवारबाट नेपाली काङ्ग्रेसले सिर्जना सिंहलाई अघि सारेको छ। त्यसो त सिर्जना सिंहको विगत हेर्ने हो भने उनको पनि राजनीतिक योगदान नभएको पनि होइन। एक त बलियो पार्टी र अर्कोतर्फ 5 दलीय गठबन्धनका तर्फबाट उम्मेदवारी दिएकी सिर्जना सिंहले पनि आफ्नो जित सुनिश्चित भएको दाबी गरेकी छन्। मेयर भनेको चिज काठमाडौँको एकदमै ठुलो पद हो। मेयर हुँदै गर्दाखेरि मैले भन्नै पर्छ, म आफू मेयर भइसकेपछि सबैभन्दा म सुशासनप्रति तर्फ मेरो ध्यान केन्द्रित हुँदैछ। जब घर नै सफा छैन भने, घर नै प्रदूषित छ, घरभित्रै फोहोर छ भने कसरी मैले सुशासन दिन सक्छु? त्यसकारण म मेयर भएपछि सबैभन्दा पहिला मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा र सुविधा तुरन्त हुने गरेर चुस्त र दुस्त पार्नेछु भनेर म सम्पूर्णलाई म विश्वस्त दिलाउन चाहन्छु। 2074 सालको निर्वाचनमा विद्या सुन्दर साक्यले 64,913 मत ल्याएर मेयर जित्दा निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका राजुराज जोशीले 45,269 मत पाएका थिए। त्यस्तै माओवादी केन्द्रको उम्मेदवारले 7,906, नयाँ शक्तिका उम्मेदवारले 6,050, जनमोर्चाले 101 र फोरम लोकतान्त्रिकले 118 मत ल्याएका थिए। अहिले सत्ता गठबन्धनमा रहेका यी सबै दलको मत जोड्दा 59,474 मात्रै हुन्छ। अर्थात् 2074 कै मत अनुपात कायम रहे सत्ता गठबन्धनको भन्दा एमालेको उम्मेदवारको मत 5,439 ले बढी हुन्छ। एमालेबाट विभाजन भएर गठन भएको एकीकृत समाजवादीले कति मत ल्याउँछ र नयाँ थपिएका मतदाताले कसलाई मत दिन्छ त्यसले निर्वाचनको मत परिणामलाई असर गर्ने देखिन्छ। त्यस्तै अघिल्लो चुनावमा वैकल्पिक राजनीतिक शक्तिका उम्मेदवार बनेर रन्जु दर्शना र किशोर थापाले क्रमशः 23,439 र 18,496 मत ल्याएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ। वैशाख 30 गते हुने आसन स्थानीय निर्वाचनको सवालमा प्रत्यक्ष संवादबाट जानकारी दिनका लागि हामीसँग हाम्रा संवाददाता अमृत ढकाल हुनुहुन्छ। हिजो मात्रै जाँचबुझ आयोगले जाँचबुझ गरेर उम्मेदवारहरूको नाम टुङ्ग्याउने प्रक्रिया अगाडि सार्यो र नामावली प्रकाशन गर्यो र आज उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गर्यो। यिनी पेरिफेरीमा रहेर काठमाडौँ महानगरको अवस्था के छ र समग्र देशको परिस्थिति के छ भन्ने विषयमा जानकारी गराउनका लागि अमृत ढकालजी हुनुहुन्छ। अमृतजी। हजुर अनिलजी, स्वागत छ यहाँलाई। धन्यवाद। के छ काठमाडौँ महानगरको अवस्था के छ? काठमाडौँ महानगरमा कति उम्मेदवारहरूको बागी उम्मेदवारहरूले नाम फिर्ता गर्नुभयो? स्वतन्त्र उम्मेदवारहरू कसले चुनाव चिन्ह प्राप्त गर्नुभयो? यो सवालमा जानकारी गराइदिनुहोस् न प्लिज। अनिलजी, तपाईँलाई म जानकारी गराउँ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि आइतबार र सोमबार निर्वाचन आयोगले मनोनयन दर्ताको समय छुटाएको थियो र त्यो समयमा देशमा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवार दर्ता गराएका थिए। यस्तै मङ्गलबार उम्मेदवारी दर्ता गराएका विरुद्ध चाहिँ उजुरी दिन सक्ने भनेर निर्वाचन आयोगले कार्यक्रम सार्वजनिक गरेको थियो। यस्तै बुधबार र बिहिबार चाहिँ उजुरी दिएका विरुद्ध निर्वाचन आयोगले छानबिन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो र शुक्रबार मात्रै निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गरेको थियो र शुक्रबार 5 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेहरूलाई पनि निर्वाचन आयोगले समय दिएको थियो र हिजो निर्वाचन आयोगले जुन समय दिएको थियो, जुन समय छुट्याएको थियो 5 बजेसम्म र त्यो 5 बजेसम्म करिब 8,000 जनाले आफ्नो उम्मेदवारी फिर्ता गराएको निर्वाचन आयोगले जनाएको छ र निर्वाचन आयोगले हिजोसम्म अन्तिम नामावली प्रकाशन गरे अनुसार चाहिँ 1,53,000 जतिले 1,53,000 जतिले उम्मेदवारी दिएका थिए र 1,53,000 मा 8,000ले उम्मेदवारी फिर्ता लिइसकेपछि अहिले 1,45,000 जनाले आफ्नो चुनावी चिन्ह लिएको अवस्था छ र काठमाडौँ महानगरपालिकाको मात्रै होइन देशभरि नै अहिले राजनीतिक सरगर्मी बढेको छ। अनि काठमाडौँ महानगरमा बागी उम्मेदवार यसै गरी
र्यापर बालेन शाह हुनुहुन्छ, त्यो सवालमा उहाँले लौरो चिन्ह प्राप्त गर्नुभएको छ र त्यो सँगसँगै सुनिता डङ्गोल एमालेको तर्फबाट टिकट लिएर बालेनका विषयमा बोलिरहेको प्रतिक्रियाको सवालमा हामीले कुनै कुराहरू अपडेटहरू लिन सक्यौँ सुनिता डङ्गोलबाट? तपाईँलाई मैले जानकारी गराउँ, पहिला सुनिता डङ्गोलले स्वतन्त्र रूपले उम्मेदवारी दिने घोषणा गर्नुभएको थियो, त्यो पनि मेयरमा। तर पछाडि उहाँले नेकपा एमालेका तर्फबाट उपमेयरमा उम्मेदवारी दिनुभयो र उहाँले केशव स्थापित मेयर र उहाँले उपमेयरमा उम्मेदवारी दिइसकेपछि उहाँलाई पनि सकारात्मक रूपमै मानिसहरूले हेरिरहेका थिए भने यता बालेन शाहलाई पनि मानिसहरूले सकारात्मक रूपमै हेरिरहेका छन्। र एउटा उहाँलाई सुनिता डङ्गोललाई जसरी आम जनताले, आम युवाले एउटा यो युवा हो भनेर जसरी प्रतिक्रिया दिइरहेका थिए, तर जब उहाँले हिजो एउटा कार्यक्रममा, एउटा अन्तर्वार्तामा बालेन शाहलाई अलिकति होच्चाएर बोलिसके पछाडि अहिले उहाँप्रति अलिकति नेगेटिभ कमेन्टहरू आइरहेको अवस्था छ। हामीले त्यो विषयमा ताजा अपडेट लिन सक्यौँ? उहाँसँग त्यो यसबारेमा आज अपडेट लिन सकेको छैन। यसै गरी निर्वाचन आयोगले उम्मेदवारहरूलाई चुनावी चिन्ह प्रदान गरिसके पछाडि देशभरका मतदातामा र पार्टीका कार्यकर्ताहरूमा कस्तो खालको उत्साह भेट्यौँ हामीले? के छ जानकारी? तपाईँलाई मैले जानकारी गराउँ अनिलजी, आज जब निर्वाचन आयोगले हरेक पार्टीलाई, हरेक उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि अहिले आजबाट उम्मेदवारहरू आफ्नो चुनावी प्रचारमा होमिएका छन्। देशभर नै चुनावी माहौल तातेको छ र हरेक उम्मेदवारहरूले आफ्नो चुनावी चिन्ह लिएर अहिले जनताको घर घरमा घर दैलो गरेको अवस्था छ। हामीले यसरी लाइभमा जुटिरहँदा विभिन्न जिल्लाका संवाददाताहरूसँग पनि कुराकानी गरिरहँदा यहाँहरूको पनि प्रत्यक्ष सहभागिता रहिरहँदा गठबन्धनको एक खालको माहौल छ र भरतपुरमा चाहिँ एक खालको सरगर्मी बढेको थियो, त्यो विषयमा यहाँलाई कतिको जानकार छ? भरतपुर महानगरपालिका यस्तो महानगरपालिका बनेको छ कि त्यो अहिले मात्र चर्चाको विषय होइन, त्यो अघिल्लो निर्वाचनदेखि नै चर्चाको विषय बनेको छ। त्यो किन पनि चर्चाको विषय बनेको छ भने भरतपुर महानगरपालिका कङ्ग्रेसको पकड भएको ठाउँ हो भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र पनि हो र त्यसै कारणले गर्दाखेरि प्रचण्डले आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो महानगरपालिका छोड्न नचाहने र सोही अनुसार उनले गठबन्धनलाई पनि दबाब दिएको अवस्था थियो। यस्तै भरतपुरका कङ्ग्रेसीहरूले यो हाम्रो पकड क्षेत्र हो, हामीले अरूलाई दिन हुन्न भनेर उनीहरूले पहिलादेखि नै आवाज उठाउँदै आएका थिए र यसपालि भरतपुर महानगरपालिकाका कङ्ग्रेसीहरूले सत्ता गठबन्धन कायम होस् वा नहोस् यसपालि हाम्रो आफ्नै उम्मेदवार हुन्छ भनेर दाबी गर्दै आएका थिए र केन्द्रका नेताहरूलाई पनि उनीहरूले सोही अनुसार दाबी गरेका थिए र सोही अनुसार आफ्नो कुराहरू राख्दै आएका थिए। तर अन्तिममा सत्ता गठबन्धनको भाग बन्न मिलाउने क्रममा भरतपुर महानगरपालिका माओवादी केन्द्रको नाममा परिसकेपछि त्यहाँका काङ्ग्रेस कार्यकर्ताहरू रुष्ट भएको अवस्था छ र धेरै रुष्ट भएका थिए र त्यही क्रममा जगन्नाथ पौडेलले बागी उम्मेदवार दिएको अवस्था छ र बागी उम्मेदवार उनलाई दिइसकेपछि उनलाई फकाउनको लागि शेरबहादुर देउवादेखि लिएर नेपाली काङ्ग्रेसका टप लेभलका नेताहरूले पनि कोसिस गरे र त्यसै बिचमा गृहमन्त्री बालकृष्ण खाँड र राज्यमन्त्री उमेश श्रेष्ठ पनि चितवन पुगेका थिए। तर जगन्नाथ पौडेललाई उनीहरूले फकाउन नसकिसकेपछि, उनको बागी उम्मेदवार फिर्ता लिन नसकिसकेपछि हिजो नै बालकृष्ण खाँड काठमाडौँ फर्किसकेका थिए र जब जगन्नाथ पौडेलले आफ्नो उम्मेदवारी फिर्ता लिन चाहेनन् र त्यसपछि आज उनलाई भुइँकटरको चुनाव चिन्ह प्रदान गरिएको छ र उनले भुइँकटर चुनाव चिन्ह लिएर अहिले मत मागिरहेको अवस्था छ। हुन्छ अमृतजी, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता स्टुडियोबाट अमृत ढकाल। चुनावी सरगर्मी देशैभर बढेको छ, करिबन 35 जिल्लासम्ममा मतपत्र ढुवानी पनि भइसकेको छ, 72-73 जिल्लाका लागि मतपत्र प्रकाशन पनि भइसकेको छ। यो सवालमा हामी फेरि पनि अन्य जिल्लाका संवाददाताहरूसँग हामी संवादमा जोड्नेछौँ। यति बेला क्रमशः न्युज। सत्तारूढ गठबन्धनको काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार सृजना सिंहले आफू विजयी भएमा भ्रष्टाचारमुक्त महानगर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज नेपाली काङ्ग्रेस निकट बुद्धिजीवी पेसाकर्मी परिचालक समिति काठमाडौँले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सिंहले आफू मेयरमा विजयी भएमा काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचारको दुर्गन्धबाट मुक्त गराउने बताउनु भएको हो। उहाँले डिजिटल प्रविधि अपनाएर घरैबाट जनताले सेवा लिने व्यवस्था गर्न पनि आफू लागि पर्ने बताउनुभयो। सिंहले सबै महिलाहरूको भावनालाई कदर गरेर अघि बढ्ने योजना पनि बताउनुभयो।
म एउटा महिला, मलाई पार्टीले महिलालाई अगाडि सारेको छ। काठमाडौँ महानगरपालिकामा मैले जितेँ भने म पहिलो महिला मेयर हुँदैछु। मेरो विशेष ध्यान महिलाप्रति चाहिँ जहिले पनि जानेछ र जान्छ भनेर म भन्न चाहन्छु। महिलाहरूको कुरा गर्दाखेरि म जहिले पनि महिला सशक्तिकरणको लागि लागिरहेको र महिला हकको लागि लागिरहेको महिला भएको कारणले महिलाहरूप्रति मेरो विशेष लगाव र महिलाहरूको दुःखमा म सधैँ साथ हुनेछु भनेर भन्न चाहन्छु। सिंहले आफूलाई काङ्ग्रेसले सर्वसम्मत रूपमा मेयरको उम्मेद्वार बनाएको बताउनुभयो। सुरुमा मेयरका लागि नेपाल महिला सङ्घ काठमाडौँले प्रस्ताव गर्दा आफ्नो श्रीमान प्रकाशमान सिंहलाई थाहा नै नभएको उहाँको दाबी थियो। कुरा पनि भएन। उहाँहरूको नियमित बैठकमा चाहिँ अब सधैँ हामी आरक्षणको कोटामा मात्रै बस्ने, हामी सशक्त भइसक्यौँ। हामी उपमेयर र वडा सदस्य मात्रै लिने होइन, यसपालि हामी मेयर र हामी वडाध्यक्ष पनि लिनपर्छ। हामी 33% पनि चाहिन्छ भनेर उहाँले माइनोट गर्नुभएछ। त्यसपछि होइन, अब यसपालि सृजना भाउजू हाम्रो प्रमुख सल्लाहकार पनि हुनुहुन्छ। हामीलाई महिलाहरूको लागि सधैँ उहाँ लडिराख्नु भएको छ, लागिराख्नु भएको छ। उहाँलाई मेयरको प्रस्ताव गर्ने भनेर एकाएक निस्केको आवाज रह्यो, मलाई पनि थाहा थिएन। गणेशमान तथा मङ्गलादेवी सिंहको बुहारी र प्रकाशमान सिंहको श्रीमती भएको नाताले मात्रै आफू मेयरको उम्मेदवारी नभएको सिंहले बताउनुभयो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान दिनुभएका गणेशमान मङ्गलादेवी र प्रकाशमान सिंहको परिवारको सदस्य भएर राजनीतिक आन्दोलनमा सारिक हुन पाउन आफ्नो लागि गौरवको विषय भएको पनि उहाँले बताउनुभयो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। आयोगले दलहरूलाई निर्वाचन चिन्ह समेत प्रदान गरेको छ। उम्मेद्वारहरू आफ्नो घोषणापत्र लिएर घर दैलो कार्यक्रममा सहभागी भएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, यस पटकको निर्वाचनको उम्मेद्वार तपाईँलाई कस्तो लाग्यो? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। यो एउटा स्वस्थ प्रतिस्पर्धा र एउटा लोकतन्त्रको यो ठुलो पर्वै हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्ने कुरा हो होइन, र मैले पनि त्यही बुझेको छु। र त्यो उत्सवमा अहिले हामीले सरस्वती देख्दाखेरि उत्साहजनक छ। कतिपय स्वतन्त्र रूपमा पनि आफ्नो उम्मेदवारी दिएर आफ्नो क्षमता र आफ्नो कार्यकौशल प्रस्तुत गर्ने प्रयासमा छन् जनतामाझ। अहिलेको उम्मेदवारहरू चाहिँ पहिलाको तुलनामा नयाँ पुस्ताहरू पनि समावेश भएको हुनाले अवश्य पनि यो देशको लागि काँचुलो फेर्ने राम्रो समय जस्तो लाग्छ। र आगामी दिनमा पुराना पुस्ताहरूलाई परित्याग गर्दै बिस्तारै अहिलेका जेनेरेसन अहिलेको पुस्तालाई हस्तान्तरण गर्दै गएको खण्डमा चाहिँ अरू बेटर हुन्छ, अरू राम्रो हुने जस्तो लाग्छ। उम्मेदवारलाई त अहिले अब सुरुमा नै त भन्न पाउँदैन होइन, त्यो त सबैजनाले अब यो दिएछ उम्मेदवारी। र अहिले त अब जबसम्म जितेर आएर काम गर्दैन तबसम्म त अहिले त कसैलाई थाहा हुँदैन बाहिरबाट उम्मेदवार कस्तो छ भनेर होइन। जितेर आएर राम्रो काम गऱ्यो त्यो 5 सालपछि थाहा हुन्छ यो उम्मेदवार कस्तो छ भनेर। मूलवाद पार्टीभन्दा नयाँ पार्टी जसको नयाँ विचार स्वतन्त्र उम्मेदवारहरू जित्नुपर्छ। मेरो अपेक्षा के भने मूलभूत पार्टी काङ्ग्रेस एमाले माओवादी बाहेक नयाँ पार्टीहरूमा चाहिँ आएर हाम्रो इच्छा के छ त्यही अनुसार जित्नुपर्छ। अब यहाँ राम्रा र नराम्रा सबै उम्मेदवारहरूले होइन टिकट पाएका छन्। यसमा जनताहरूले अलिकति विवेक पुऱ्याएर पहिलाको जस्तो गल्ती नगरिकन होइन, अब हाम्रा भन्दा पनि राम्रालाई चुन्यो भने देशको विकास हुनेछ। सबैलाई चाहिँ सायद योपालि अलिकति जवाब दिनेछन् जनताले जस्तो छ, राम्रालाई चुन्नेछन्। हाम्रा भन्दा पनि अब अलिकति जसको एजेन्डा राम्रो छ, अब पार्टी भन्दा पनि व्यक्ति हेरेर होइन, जसको अलिकति जसले अलिक गर्छु भन्न खोजेर नयाँ व्यक्तिलाई नयाँ युवालाई होइन उहाँहरूलाई हामीले चाहिँ अलिकति हेर्न चाहन्छौँ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा करिब 8,000 उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 1,53,000 उम्मेदवारी परेकोमा करिब 8,000ले फिर्ता लिएको जानकारी दिनुभएको हो। उहाँले अहिले उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिएको जानकारी दिनुभयो।
फिर्ता लिएको सङ्ख्या करिब 8,000 छ, 8,000 प्लस छ। अब 1,53,000 उम्मेदवारी करिब 1,53,000 परेको थियो भने त्यसमा 8,000 जति उम्मेदवारहरूले फिर्ता लिएका छन्। अब यसबाट 1,45,000 उम्मेदवार कायम हुने देखिन्छ। अब चुनाव चिन्ह आज वितरण हुन्छ। आज बेलुका 5 बजेसम्म चुनाव चिन्ह वितरण हुन्छ। सम्बन्धित दलहरूलाई दलकै चुनाव चिन्ह दिइन्छ भने स्वतन्त्रलाई स्वतन्त्रको निर्वाचन चिन्हको समूह छ, त्यसबाट स्वतन्त्रहरूलाई निर्वाचन चिन्ह दिइन्छ। शुक्रबार स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरिएको थियो। स्थानीय तह निर्वाचनको आगामी वैशाख 30 गते सम्पन्न हुँदैछ। यही वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनको लागि अब 13 दिन बाँकी छ। आज निर्वाचन आयोगले राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई चुनाव चिन्ह पनि प्रदान गरिसकेको छ। स्थानीय निर्वाचनमा 79 राजनीतिक दलले भाग लिइरहेका छन् र यस्तै धेरै संख्यामा स्वतन्त्र उम्मेदवारीहरू पनि रहेका छन्। यही सेरोफेरोमा कुराकानी गर्नका लागि हामीसँग म्याग्दीबाट म्याग्दी सहकर्मी सजिना खड्का हुनुहुन्छ। सजिनाजी, हजुर, म्याग्दीमा हालसम्म चाहिँ डेटा अनुसार 751 जनाले मनोनयन दर्ता गरेकामा 41 जनाले उम्मेदवारी फिर्ता लिनुभएको छ। आफू खुसी सहमतिमा लिनुभएको हो वा डर प्रलोभनमा लिनुभएको हो? त्यो चाहिँ आफ्नै खुसीमै हो लिएको। आफ्नै खुसीमा लिनुभएको हो? हजुर। र अहिले चाहिँ यो उम्मेदवारहरूले त्यहाँ उठ्नु भएको उम्मेदवारहरूले कस्तो इस्युहरू उठाउनु भएको तपाईँले पाउनुभयो? उहाँले यस्तै बुझाएको। सजिनाजी, उहाँ हुनुहुन्थ्यो हाम्रो म्याग्दी सहकर्मी सजिना खड्काजी। हामी उहाँसँग फेरि सम्पर्क गर्ने प्रयास गर्नेछौँ। यसै गरी यसै सेरोफेरोमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नवलपरासीबाट राज चौधरीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आज नेकपा एमाले सबैभन्दा बढी 33,503 जना उम्मेदवार उठाएको छ र कांग्रेसले 31,425 तथा माओवादीले 22,261 जना उठाएको छ र आज 1,53,220 जनाले चुनाव चिन्ह पनि पाइसकेको हामीले जानकारी लिएका छौँ। र वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन आज गरिसकेको छ। आयोगले दलहरूलाई निर्वाचन चिन्ह समेत आज प्रदान गरिसकेको छ। उम्मेदवारहरू आफ्ना घोषणा पत्र लिएर घर दैलो कार्यक्रममा सहभागी भइरहेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग कुराकानी गर्नका लागि हाम्रा संवाददाताहरूसँग हामी कोसिस गरिरहेका छौँ। र निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, मितव्ययी र भयरहित बनाउन विभिन्न प्रयास गरिरहेको पनि हामीले जानकारी लिएका छौँ र विभिन्न राजनीतिक दलका चुनावी एजेन्डाहरूमा स्वास्थ्य, शिक्षा, सेवा प्रवाह, स्थानीय पूर्वाधार र रोजगारीका विषयहरूलाई प्रमुख महत्त्वका साथ हेरिएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि। आज वैशाख कृष्ण औँसी आमाको मुख हेर्ने दिन। आमालाई मिठा मिठा परिकार सहितका उपहार दिएर सम्मान गरी आशीर्वाद थापेर मनाइयो। अफगानिस्तानमा बम विस्फोटका घटना बढ्दै। राजधानी काबुलमा भएको बम विस्फोटमा परि 10 जनाको मृत्यु। र आगामी जेठ अन्तिम साता तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु। 11वटै जिल्लामा खेलाडी छनौट गर्न जिल्ला खेलकुद समितिलाई निर्देशन।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यही वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि रोल्पामा के कस्तो तयारी भइरहेको छ, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग रोल्पा सहकर्मी भरत नेपाली हुनुहुन्छ। भरतजी, रोल्पामा अहिले चुनावी माहौल के कस्तो छ, समग्रमा सुनाइदिनुहोस् न। अहिले खास गरी रोल्पामा चुनावी माहौल एकदम प्रतिस्पर्धी अवस्थामा देखिन्छ। खास गरी हिजोसम्म निर्वाचन आयोगले भनेको जुन नामावली फिर्ता लिने जुन अवस्था थियो र यसै गर्दा हेर्दै गर्दा रोल्पामा हिजोसम्म झन्डै 17 जना अध्यक्ष उपाध्यक्ष प्रत्यक्ष गरी 114 जना अन्य गरी उहाँले गरी 100 टोटल झन्डै 114 जनाले माओवादी उम्मेदवारी फिर्ता लिनु भएको अवस्था छ भने सरस्वती हेर्दै गर्दा रोल्पामा अहिले झन्डै 10 स्थानीय तह रहेका छन् र विशेष गरी 10 स्थानीय तह मध्येमा अहिले 1164 जना उम्मेदवारहरू मैदानमा आइसक्नु भएको छ। जुन निर्वाचन आयोगले अन्तिम माओवादी सार्वजनिक गरेको थियो सो अनुसार चाहिँ अहिले 1165 जना मैदानमा रहेका छन्, चुनावी मैदानमा रहेका छन् र त्यसमा चाहिँ 32 जना चाहिँ स्वतन्त्र उम्मेदवार विभिन्न पदमा, विशेष गरी वडा गाउँपालिका अध्यक्ष उपाध्यक्ष अनि यसै गरी वडा तहमा वडाध्यक्ष सदस्य लगायत गरी 32 जना चाहिँ स्वतन्त्र उम्मेदवार चाहिँ मैदानमा रहेका छन्। यसो हेर्दा चाहिँ अब खास गरी हुनलाई 2074 सालको स्थानीय तहको चुनाव भन्दा जुन खालको त्यति बेला जुन खालको स्थानीय जनताहरूले अपेक्षा गरेका थिए, रोल्पाली जनताले अपेक्षा गरेका थिए, त्योभन्दा अलिक फरक छ कि धेरै माहौल त पार्टीको छैन। त्यही पनि अबका दिनहरू अब थोरै समय छ निर्वाचन हुन, वैशाख 30 गते आउन नजिक छ। जसले गर्दामा चाहिँ अब बिस्तारै नेताहरू जुन पार्टीहरू जनताहरूको माझ चाहिँ जाने क्रम जारी नै छ, घर दैलोमा पुग्ने क्रम जारी रहेको अवस्था छ। अध्यक्षजी, माओवादी रोल्पामा चाहिँ माओवादी केन्द्रलाई हराउन अरू सबै मोर्चाहरू लागिरहेको भनेर हामीले थाहा पायौँ। थवाङमा पनि माओवादी केन्द्रका उम्मेद्वार ऋषि केशव बुढालाई हराउन स्वतन्त्र उम्मेद्वार दर्जित रोकालाई काङ्ग्रेस, एमाले र नेकपा लगायत दलहरूले साथ दिएका छन् भनेर भनिन्छ। त्यस्तै सुनसहरीमा पनि माओवादी केन्द्रका उम्मेद्वार धनबहादुर पुनलाई हराउन काङ्ग्रेस, एमाले र नेकपाले स्वतन्त्र उम्मेद्वार पुष्टमान घरतीलाई अघि सारेको छन् भनिन्छ। के छ यसको विषयमा जानकारी गराउनुहोस्। अब रोल्पामा हुनलाई सङ्घीय सरकार जुन सङ्घ प्रदेश हुँदै तल्प स्थानीय तहमा जुन खालको नेपाली काङ्ग्रेस र नेकपा माओवादी लगायत 5 दलहरूको गठबन्धन रहेको छ। लुम्बिनी प्रदेशको 12वटा जिल्लामध्ये हालसम्म 9वटा जिल्लामा काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरूसँग गठबन्धन भइरहेको अवस्था छ भने लुम्बिनी प्रदेशको 3वटा जिल्ला रोल्पा, बर्दिया र पूर्वी रुकुममा माओवादी केन्द्र र काङ्ग्रेस गठबन्धन भएको छैन। यद्यपि यहाँका राजनीतिक दलहरूले आफ्नो खालको टिका टिप्पणी गरेका छन्। रोल्पाको 10 स्थानीय तहमा योभन्दा पहिले 2077 सालको निर्वाचनमा माओवादी केन्द्रले 7 स्थानीय तह जितेको थियो र नेपाली काङ्ग्रेसले अहिले हामीलाई आधार हुनुपर्दछ र 5वटा स्थानीय तह हाम्रै हुनुपर्दछ र 72 वडामध्ये 36 वडा हाम्रै हुनुपर्दछ भन्ने जुन दाबीदार माग राखिसकेपछि त्यो चाहिँ माओवादी सम्भव नहुने भनिसकेपछि यो गठबन्धन नेपाली काङ्ग्रेसले नै तोड्न पुगेको भनेर नेकपा माओवादी केन्द्रका नेताजीहरूले त्यो जुन खालको प्रतिक्रिया दिइरहनु भएको छ। र हजुरले भने चाहिँ खास गरी रोल्पाको थवाङ गाउँपालिका धेरैको पास हो, त्यो जनजनको रूपमा रहेको पनि थवाङ गाउँपालिका हो र त्यहाँ चाहिँ अहिले माओवादी केन्द्रलाई एक्लै रहेको अवस्था देखिन्छ। खास गरी त्यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र स्वतन्त्र भन्दा विशेष गरी नेकपा विप्लव समूहले चाहिँ माओवादी केन्द्रलाई चाहिँ परास्त गर्नको निम्ति गठबन्धन गरेको देखिन्छ भने त्यसै गरी सुनसरी गाउँपालिकामा पनि माओवादीकै उम्मेद्वार धनबहादुरले हराउनको निमित्त। भरतजी, यो फरक पार्टीको चाहिँ फरक एजेन्डा छन् कि एजेन्डाहरू सेम छन्? अझ विशेष त भनौँ स्वास्थ्य, शिक्षा, सेवा प्रवाह, स्थानीय पूर्वाधार र रोजगारीका लागि के कस्तो प्रतिबद्धता उनीहरूले व्यक्त गरेका छन्? हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा रोल्पा सहकर्मी भरत नेपाली। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार।
स्थानीय निर्वाचन नजिकैसँगै राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा होमिएका छन्। पार्टीका कार्यकर्ता तथा उम्मेद्वारका समर्थकहरूले विभिन्न कार्यक्रम मार्फत मतदाता फकाउन कसिएका छन्। दल तथा उम्मेद्वारहरूले चुनावी घोषणा पत्र सहित प्रचार प्रसारलाई तीव्रता दिएका छन्। तर निर्वाचन आयोगले लगाएको आचार संहिताका कारण यसपटकको चुनावमा निर्वाचन सामग्री उत्पादक तथा उत्पादक व्यवसायमा गिरावट आएको छ। प्रिन्स मिश्रको रिपोर्ट। राजनैतिक दलहरू चुनावी प्रचार प्रसारमा होमिएका छन्। पार्टीको कार्यकर्ता तथा उम्मेद्वारका समर्थकहरूले विभिन्न कार्यक्रम मार्फत मतदाता फकाउन कसिएका छन्। दल तथा उम्मेद्वारहरूले चुनावी घोषणापत्र सहित प्रचार प्रसारलाई तीव्रता दिएका छन्। निर्वाचन अवधिमा प्रयोग हुने पार्टीको झण्डा, ब्यानर लगायतका सामग्री चुनावी प्रचार प्रसारमा सबैभन्दा बढी प्रयोगमा देखिने सामग्री हुन्। निर्वाचनमा विभिन्न दलहरूले आफ्ना पार्टीका ब्यानर र झण्डाको प्रयोग गर्दै सडकमा चुनावी प्रचार प्रसारलाई तीव्र पार्ने गर्दछन्, जसका कारण निर्वाचन ताकाको समयमा पार्टीको झण्डा र ब्यानर जस्ता सामग्रीको उत्पादन तथा निर्माणमा व्यवसायलाई दौडधोप हुने गर्दछ। तर यस पटकको निर्वाचनमा भने विगतको जस्तो माहौल छैन। निर्वाचन आयोगले प्रचार प्रसारमा लगाएको आचार संहिताका कारण आर्ट तथा प्रिन्ट व्यवसायहरूले सन्तोषजनक व्यापार गर्न नपाएका व्यवसायहरूले बताएका छन्। केही दिनदेखि व्यापारमा चटारो बढे पनि विगतको जस्तो उत्साह नरहेको उनीहरूले बताएका छन्। विगतमा आर्टिस्टहरूका लागि चुनावी सामग्री उत्पादनमा निकै चाप हुने गरे पनि यसपटक निर्वाचन आयोगले कडाई गरेसँगै व्यवसाय खुम्सिँदै गएको व्यवसायीहरूको भनाइ छ, जसका कारण थुप्रै कलाकर्मीहरूलाई समेत मर्का परेको उनीहरूको गुनासो छ। धेरै मर्का परिरहेको छ, किनभने 2 वर्ष अगाडि कोभिडले हामीलाई थिलो बिलो बनाएको थियो होइन। त्यसबाट अलिकति उत्साह भनेर चाहिँ अब यो चुनाव आउँदैछ, केही काम होला भन्ने थियो। त्यसमा पनि अहिले चाहिँ फेरि निर्वाचन आयोगको एउटा चाहिँ बन्देजले गरेर छ नि, त्यसले पनि अलिकति निराशाजनक भएको छौँ हामी। निर्वाचन आयोगले हामी जस्ता तपाईँको हाम्रो गरी खाने तपाईँको हाम्रो वर्गहरूलाई चाहिँ बन्देज तपाईँको लगाएको जस्तो लाग्यो। उनीहरूको आफ्नो तपाईँको उसमा चाहिँ टोपी सिउन पाउने, हामीले चाहिँ तपाईँको प्रचार प्रसारको लागि टोपी तपाईँको दिरण्ड पनि त्यो चाहिँ एकदमै त्यसले चाहिँ बन्देज गरे जस्तो लाग्यो। विगतको तुलनामा अहिलेको निर्वाचनमा पार्टीको झण्डा र ब्यानर बनाउने सङ्ख्यामा गिरावट आएको छ। आयोगले राखेको नियमका कारण यसपटक यस्ता सामग्रीको मागमा कमी आएको हो। अघिल्लो चुनावमा आफूहरूलाई 1 महिना अगाडिबाटै चुनावी सामग्री उत्पादनमा चाप बढ्ने भए पनि यस वर्ष निराशजनक अवस्था रहेको व्यवसायीहरूको भनाइ छ। अब अहिलेको सिस्टममा त हेर्नु, अब यो प्रचारको माध्यम चाहिँ विगतमा चाहिँ धेरै नै हुन्थ्यो र भोलम्मै काम हुन्थ्यो भने अहिले यसपालि चाहिँ त्यसको 10% पनि काम भएको छैन। किन भन्नुहुन्छ भने अब पहिला अब सबै चिजहरू राख्न पाइन्थ्यो, तर अहिले राख्न नपाएको भएर चाहिँ अलि भोलममा चाहिँ कमै छ काम। अघिल्लो चुनावमा तपाईँको टोपी र टी सर्ट एकदम व्यापक रूपमा गएको थियो भने अहिले पुरै ब्यान्ड गरिसकेपछि तपाईँको झन्डा अब झन्डाबाट मात्र त हाम्रो त्यति मार्जिनै बस्दैन। 5 वर्षअघि स्थानीय तहको चुनावमा जुन उत्साह थियो अहिले त्यो उत्साह नभएको व्यवसायीहरूको भनाइ छ। निर्वाचन आयोगको नियम सँगसँगै आयातित कपडा र रङमा बढेका मूल्यले समेत व्यवसायीलाई व्यवसायमा सकस बनाएको छ। अहिले विभिन्न डिजिटल मिडिया तथा सोसल मिडिया मार्फत हुने प्रचारले पनि कलाकारको व्यापार घटेको मात्रै छैन, धेरै आर्टिस्ट कामविहीन बनेको उनीहरूको गुनासो छ। कलाकारको हिसाबले यो रोजीरोटीको हिसाबले चाहिँ के हुन्छ के भन्दैछ भने निर्वाचन आयोगमा पनि बुद्धिजीवीको सर्कलका सरहरू हुनुहुन्छ होला, तर उहाँहरूले चाहिँ एउटा चाहिँ जुन कलाकारहरूको लागि जुन विगतमा जुन कामहरू हुन्थ्यो त्यसलाई चाहिँ विदेश पठाउने होइन कि स्वदेशमै रोजगार दिन्छु भन्ने सरकारको जुन नीति छ त्यसलाई पनि अलिकति ध्यान दिनुपर्छ जस्तो महसुस लागेको छ। टी सर्ट तपाईँको ब्यान गरेको छ, टोपी ब्यान गरेको छ, त्यो कारणले हामी जस्तो तपाईँको प्रेसलाई नै यो पुरै पुरै तपाईँको विज्ञापन नगर भनेर पार्टीहरूलाई भन्नु पर्यो, अनि गर्ने पनि भएदेखि सबै चिज तपाईँको खुल्ला गर्नु पर्यो। चुनावी प्रचार प्रसारमा निर्वाचन आयोगले लगाएको नियमले फजुल खर्चलाई नियन्त्रण गर्न कोसिस गरेको छ भने थुप्रै व्यवसायहरूको व्यापारमा गिरावट आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालको साथमा प्रिन्स मिश्रको रिपोर्ट। आज वैशाख कृष्ण औँसीका दिन आमालाई मिष्टान्न भोजन तथा उपहार दिएर मनाइएको छ। आज बिहान उठेर नबोली स्नान गरेमा यो लोकमा सुख शान्ति र परलोकमा सद्गति पाइने हिन्दू धर्मशास्त्रमा उल्लेख गरिएको छ। शास्त्रमा उपाध्याय, पण्डित, आचार्य र पिताभन्दा पनि ठूली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उनबाट शुभ आशीर्वाद लिने दिनका रूपमा लिइन्छ। वैशाख कृष्ण पक्ष औँसीका दिनलाई हिन्दू नेपालीहरूले माता
माता तीर्थ औँसी अर्थात् मातृ औँसीका रूपमा समेत मनाएका छन्। आमा नभएकाहरूले भने आमालाई तर्पण र पिण्डसहित श्राद्ध तथा पुरोहितलाई सीधा दानसहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर कामहरूको स्मरण गर्ने गर्दछन्। माता तीर्थ औँसीको अवसरमा तमबौद्ध सेवा समिति काठमाडौँले धार्मिक अनुष्ठान सम्पन्न गरेको छ। माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको अवसरमा तमबौद्ध सेवा समितिले धार्मिक अनुष्ठानको आयोजना गरेको हो। महायानी बौद्ध धर्म परम्परा अनुसार दिवंगत आमाहरूको सम्झनामा काठमाडौँको अनामनगर स्थित समितिको प्राङ्गणमा धार्मिक अनुष्ठानको आयोजना गरिएको हो। विशेष गरेर हाम्रो वार्षिक चाहिँ नि माता तीर्थ भन्छ, विशेष गरेर हाम्रो आमाहरूको स्मरण गरेर चाहिँ नि आजको कार्यक्रम गरेको हो। उहाँहरूको चाहिँ नि कामनाको लागि यो पूजा गरेको आज। सबै आमाहरूलाई दिरागी अब अहिले उपस्थित वर्तमान अवस्थामा हुनुभएको आमाहरू सबै सुस्वास्थ्य दीर्घायु रहन् भन्ने र दिवंगत भइसकेको चाहिँ नि आमाहरू चाहिँ नि उहाँहरूको नाममा चाहिँ श्रद्धासुमन अर्पण गर्ने हो। उहाँहरूको गुण हामीलाई जन्म दियो, लालन पालन गर्नुभयो, हामीलाई यति ठुलो चाहिँ जति पनि आफ्नो जीवनको चाहिँ जति पनि श्रेय छ त्यसको गुणहरू छ त्यो सबै उहाँकोबाट चाहिँ प्राप्त गर्ने कारणले गर्दाखेरि उहाँको गुणलाई सम्झेर चाहिँ नि यो कार्यक्रम गर्नुपर्ने हो। अनुष्ठानका क्रममा सहभागीहरूले दिवंगत आमाहरूको चिर शान्तिको कामना तथा जीवित आमाहरूको सुस्वास्थ्य तथा दीर्घ जीवनको कामना गर्दै बत्ती बाल्ने, सुर चढाउने र पाठ गरेका थिए। महायानी बौद्ध धर्म परम्परा अनुसार दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै विभिन्न खाद्य परिकार सहित हवनमा सुर चढाएर बत्ती बाल्ने प्रचलन रहेको छ। माता तीर्थ औँसीकै पुण्यतिथि पारेर इन्जिनियर नारायण बहादुर गुरुङ र ममता गुरुङको आर्थिक सहयोगमा निर्मित पार्किङ स्थलको उद्घाटन समेत गरिएको छ। आमाहरूको लागि आजको दिन शुभ रोस् भन्ने चाहिँ मेरो काम रहेछ। त्यसै जन्मदिने आमाहरूको सम्झना गर्ने हो, किनभने आमा हाम्रो लागि भगवान तुल्य हो र आमाहरूको सम्झना हाम्रो लागि गरिरहनु हो। किनभने आमाहरूले हामी जे छौँ जे भएर आमाहरूले नगर्नु भएको भए, उहाँले दुःख नगर्नु भएको भए हामी हुँदैन। त्यस कारणले उहाँहरूप्रति कृतज्ञता प्रकट गर्नु हो। इन्जिनियर गुरुङ दम्पतिले पिता स्वर्गीय शेरबहादुर गुरुङ तथा आमाहरू स्वर्गीय जगनसुब्बा गुरुङ र दुर्गादेवी गुरुङको पुण्य स्मृतिमा पार्किङ स्थलको निर्माणका लागि 5 लाख रुपैयाँ आर्थिक सहयोग गर्नुभएको हो। पार्किङ स्थल 6 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको तमबौद्ध सेवा समितिका अध्यक्ष ध्रुव बहादुर गुरुङले जानकारी दिनुभयो। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले काठमाडौँमा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त बिमा प्रशिक्षक मार्फत प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। इन्स्योरेन्स कम्पनीले मोटिभेसनल सेसन विथ सोनु शर्मा कार्यक्रम भव्यताका साथ सम्पन्न गरेको हो। उक्त कार्यक्रममा देशभरका 1345 सक्रिय अभिकर्ताहरूको सहभागिता रहेको थियो। सोही कार्यक्रममा नेपाल लाइफ इन्स्योरेन्सका वरिष्ठ न्याय प्रमुख कार्यकारी अधिकृत प्रवीण रमण प्राजुलीले कम्पनीका अभिकर्ताहरूले नै नेपाल लाइफलाई सर्वाधिक विश्वासिलो बनाउन मुख्य भूमिका निभाएको भन्दै अभिकर्ताहरूको प्रशंसा गर्नुभएको छ। उहाँले अभिकर्ताहरूको क्षमता वृद्धि, उत्प्रेरणा जगाउन तथा व्यवसाय वृद्धि गर्न बिमा क्षेत्रको विज्ञसँग मोटिभेसनल सेसन गरेको र आगामी दिनमा पनि यस्ता प्रशिक्षणहरूलाई निरन्तरता दिने बताउनुभयो। इन्स्योरेन्स कम्पनीको चुक्त पुँजी जीवन बिमा क्षेत्रकै सर्वाधिक 8 अर्ब 21 करोड रुपियाँ रहेको छ भने 138 अर्ब 82 करोड रुपियाँ लगानी रहेको छ। त्यस्तै कम्पनीको जीवन बिमा कोष 124 अर्ब 84 करोड रुपियाँ र शेयरधनी कोष 9 अर्ब 67 करोड भन्दा बढी रहेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अफगानिस्तानमा बम विस्फोटको घटना बढ्दै, राजधानी काबुलमा भएको बम विस्फोटमा परि 10 जनाको मृत्यु। र आगामी जेठ अन्तिम साता तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु। 11वटै जिल्लामा खेलाडी छनौट गर्न जिल्ला खेलकुद समितिलाई निर्देशन। सरकार
सरकारले विज्ञापन बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापनको कारोबार गर्न नदिने भएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले आगामी साउन 1 गतेदेखि लागू हुने गरी सो व्यवस्था गर्न लागि बताएका छन्। एक रिपोर्ट। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले आगामी साउन 1 गतेदेखि लागू हुने गरी सो व्यवस्था गर्न लागि बताए। त्यसका लागि बोर्डले तत्काल सबै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने कामलाई अघि बढाउने योजना बनाएको छ। बोर्डमा सूचीकृत भएका विज्ञापन एजेन्सीहरूले मात्रै विज्ञापनको कारोबार गर्न पाउने व्यवस्था पनि गर्न लागि अध्यक्ष हुमागाईले बताए। विज्ञापन बोर्डले निकट भविष्यमै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने, सञ्चार माध्यमहरूलाई वर्गीकरण गर्ने र सञ्चार माध्यमहरू विज्ञापन बोर्डमा सूचीकरण नभइकन विज्ञापनको कारोबार गर्न नपाउने एउटा व्यवस्था गर्दैछौँ भने अर्को र महत्त्वपूर्ण व्यवस्था विज्ञापन एजेन्सीहरू पनि सञ्चारमा विज्ञापन बोर्डमा चाहिँ सूचीकरण हुनुपर्ने र सूचीकरण भएपछि मात्रै विज्ञापन कारोबार गर्न पाउने गरी हामी व्यवस्थापन गर्दैछौँ र सम्भवतः यी सबै व्यवस्थाहरू आगामी साउन 1 गतेदेखि लागू हुनेछ। बोर्डले विज्ञापन बजारलाई पारदर्शी बनाउन, विज्ञापन व्यवसायमा संलग्नहरूलाई दक्ष बनाउन सो तालिम सञ्चालन गर्नुपरेको पनि स्पष्ट पारेको छ। बोर्डले आगामी वर्ष विज्ञापन बजारको अनुसन्धान गरी उनीहरूको साइज यकिन गर्ने, आम सञ्चार माध्यमहरूको लोकप्रियताको समेत यकिन हुने गरी रिसर्चको काम सम्पन्न गरी त्यसलाई सार्वजनिक गर्ने योजना पनि तय गरेको छ। विज्ञापन नियमन गर्ने ऐन, विज्ञापनको आचार संहिता, विज्ञापनमा क्रिएटिभिटी, ब्रान्डिङ, रिसर्च, मिडिया प्लानिङ एन्ड रिलिजिङ लगायतका विभिन्न विषयहरू चाहिँ प्रशिक्षण दिइरहेका छौँ र यो प्रशिक्षणबाट विज्ञापन व्यवसायमा काम गर्ने व्यक्तिहरूको क्षमता विकास हुने, उनीहरूले आफ्नो कामलाई चाहिँ अझ बढी प्रभावकारी रूपमा सञ्चालन गर्न सक्ने, विज्ञापन बजार चाहिँ पारदर्शी र व्यावसायिक हुन सक्ने अपेक्षा हामीले राखेका छौँ। विज्ञापनको बजारको साइजको हामीले आकलन गर्नुपर्ने अथवा अनुसन्धान गर्नुपर्ने एउटा पक्ष र दोस्रो पक्ष चाहिँ सञ्चार माध्यमहरूको सर्कुलेसन र टिआरपी हामीले यकिन गर्नुपर्ने दोस्रो पक्ष र तेस्रो पक्ष चाहिँ विज्ञापन बजारलाई पारदर्शी बनाउनु पर्ने र पारदर्शी चाहिँ विज्ञापनको दरमा र विज्ञापनको पत्र पत्रिका र टेलिभिजनहरूको सर्कुलेसन र टिआरपीमा पारदर्शिता ल्याउनु पर्ने मुख्य चुनौतीका रूपमा हामीले देखेका छौँ। विज्ञापन बोर्डले हाल तर्जुमा गरिएको विज्ञापन ऐनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न पनि विज्ञापन व्यवसायमा संलग्नहरूलाई त्यस सम्बन्धी तालिम दिने कामलाई निरन्तरता दिन लागि जनाएको छ। अब पालो खेल समाचारको। गण्डकी प्रदेशमा आगामी जेठ अन्तिम साता तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु भएको छ। आयोजक प्रदेश गण्डकीले प्रतियोगिताका लागि आवश्यक तयारी सुरु गरिएको जनाएको छ। प्रतियोगिताको मिति नजिकिएसँगै गण्डकी प्रदेश खेलकुद परिषदले 11वटै जिल्लामा खेलाडी छनौट सुरु गर्न जिल्ला खेलकुद समितिलाई निर्देशन दिएको छ। प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेज बहादुर गुरुङले पहिलो चरणमा जिल्ला छनौटको तयारी सुरु गर्न जिल्ला खेलकुद समितिहरूलाई सूचना पठाइएको बताएका छन्। उनका अनुसार जिल्ला छनौट सम्पन्न भएपछि प्रदेशको टोली तयार गरिनेछ। जिल्लाबाट छनौट भएर खेलाडीको नामावली आइसकेपछि प्रदेश स्तरीय छनौट खेल सञ्चालन हुने र छनौट भएकाका लागि बन्द प्रशिक्षण सुरु गरिने परिषदले जनाएको छ। राष्ट्रिय खेलकुद गण्डकी प्रदेशको गौरवको कार्यक्रम र खेलाडीका लागि महाकुम्भ भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई भव्य रूपमा सञ्चालन गर्न छोटो समयमा धेरै काम गर्नुपर्ने अवस्था रहेको गुरुङले बताए। प्रतियोगितामा 36 खेल हुने राष्ट्रिय खेलकुद परिषदले यसअघि नै निर्णय गरिसकेको छ। यसपटक प्रदर्शनीका रूपमा केही खेलहरू समावेश गरिने भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले अध्यक्ष केपी ओलीले राजावादीहरूसँग गठबन्धन गरिरहेको काङ्ग्रेस वरिष्ठ नेता पौडेलको आरोप। अहिलेको राजनीति सही ढङ्गमा अघि बढेको दावी। निर्वाचन आयोगले दियो उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह। उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त। आचार संहिताको पालना गर्न आयोगको आग्रह।
आज वैशाख कृष्ण औँसे आमाको मुख हेर्ने दिन। आमालाई मिठा मिठा परिकार सहितका उपहार दिएर सम्मान गरी आशीर्वाद थापेर मनाइयो। अफगानिस्तानमा बम विस्फोटका घटना बढ्दै। राजधानी काबुलमा भएको बम विस्फोटमा परि 10 जनाको मृत्यु। र आगामी जेठ अन्तिम साता तय भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु। 11वटै जिल्लामा खेलाडी छनौट गर्न जिल्ला खेलकुद समितिलाई निर्देशन। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।